सेवारो वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि हामीले नयाँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हामीले दुईटा क्र्याब अन्डादेखि अक्टोपस मिनी अक्टोपस यहाँ मिक्स गरेको छौँ। अन्डादेखि यो ब्ल्याक बिन नुडल्स 4 प्याकेट। आज हामी यसको मुकबाङ गर्नेवाला छौँ भन्दै ल सेलाइ पनि सक्यो। अहिले सेलायो भने फेरि के हुन्छ थाहा छ तपाईँहरूलाई होइन। अब चाहिँ हामी सुरु गर्छौँ है। ल सुरु गरौँ। ल ल अब सुरु गरौँ। ल पहिला चाहिँ अक्टोपस बेबी अक्टोपसदेखि सुरु गरिदिनु त है। अक्टोपस बेबी अक्टोपस फेरि पनि फर्स्ट बाइट हजुरहरूलाई पनि खाएको ल। चौचौमा यसरी मिसायो भने मिठो हुँदो रहेछ। ब्ल्याक नुडल चाहिँ एकदम मेरो फेभरेट हो है। दामी हुन्छ नि, टेस्ट पनि कस्तो दामी हुन्छ। फेभरेट फिस्टा नि हो। दामी है। अब चाहिँ हामी क्र्याब ट्राई गर्छौँ। मैले चाहिँ आज फर्स्ट टाइम खाएको है यो चाहिँ। फेरि यस्तो खालको त मैले नि खाएकै छुइनँ। ट्राई गरौँ न कस्तो हुँदो रहेछ। ओ माय गॉड त्यसको चाहिँ खुट्टा भाँचेको छ है अघि सुन्दाखेरि। हेर्नुहोस् त कस्तो होला यसको स्वाद। फर्स्ट टाइम खाइँदैछ जिन्दगीमा। वाह वाह चुस चुस चुस। खुट्टादेखि सुरु गर्नुपर्छ। खुट्टादेखि? त्यो खुट्टा होइन हौ, हातदेखि हो। कस्तो टेस्ट हो के कसरी भित्रको निकालेर खाने हो र? खै यत्रो मात्रै हो। कहिले खाएको अब खान जान्दैन है हामीले कि कसो हो, कसरी खान्छ यो? सरी कसरी खान्छ यो? यो भित्रको निकालेर खाने हो कि पक्कै आउनु पर्ने, तर आएन नि त। टोक्दाखेरि आउँदो रहेछ अलि मिठो रहेछ यो यतिसम्म चाहिँ। यसको यहाँभित्र छ यस्तो सेतो चाहिँ खाने हो क्या। मिठो भयो। खुट्टाहरू पहिला ल्या यसो गर्दा यसरी सललल तानेको देख्थेँ खोइ। अनि मेरो त जुग जाने रहेछ त नि। टोक देखाउ न यसरी।
खुट्टाहरू पनि ओ माई गड चाहिँ निस्क्यो यसो खुट्टालाई चाहिँ पहिला सकिहाल्नु वाउ हामीले त तरिका नजानेर रहेछ हौ चाहिँ साह्रै मिठो है अर्कै खालको टेस्ट क्या तिम्रो त खुट्टाहरू त्यतिकै छ त तपाईँले सबै खाइसक्नुभयो वाउ कसरी यहाँ थियो कहिले त्यति चाहिँ गुड ओ माई गड वाउ यस्तो चाहिँ क्र्याप्स यम्मी गङ्गटा चाहिँ के हो यसको खै यतिकै यसको टेस्ट कस्तो छ पहिला दामी छ मासु खाएको जस्तो मासुको टेस्टमा अलिक अर्कै हुँदो रहेछ होइन म चाहिँ मिठो लाग्यो ल फर्स्ट टाइम खाएको कस्तो जुरुम जुरुम आउँदो रहेछ है बहुत मन पर्यो मलाई दामी छ है कस्तो लाग्यो दामी छ फाइनल अब अन्तिममा फेरि मुख मिठाउनु पर्यो नि त होइन यो चाहिँ मार्क्स हो माफ फेरि